नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। टु बहादुर राई माझीलाई बाटोबाटै पक्राउ गर्नु रहस्यपूर्ण भएको एमाले अध्यक्ष ओलीको टिप्पणी, षड्यन्त्र रचिएको भए सहयोग नहुने चेतावनी। सरकारको औचित्य पुष्टि हुने गरी नीति कार्यक्रम र बजेट आउने, ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतको दावी, जनताका अपेक्षा प्राथमिकतामा पर्ने जिकिर। महिलालाई विज्ञापनको साधन बनाउन नहुने संचार मन्त्री शर्माको भनाई, विज्ञापनका सामग्रीहरू लैङ्गिक रूपमा संवेदनशील हुनुपर्ने तर्क। चीनको आन्तरिक पर्यटन कोरोना महामारी अघिकै अवस्थामा फर्कियो, 5 दिनमा 21 अर्ब अमेरिकी डलर बराबरको कारोबार। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लब विजयी, सङ्कटा क्लब 3-1 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सचिव एवं सांसद टोप बहादुर रायमाझीलाई बाटोबाटै पक्राउ गर्नु रहस्यपूर्ण भएको टिप्पणी गर्नुभएको छ। आज सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले रायमाझीलाई बाटोबाटै पक्राउ गर्नु रहस्यपूर्ण भएको टिप्पणी गर्नुभएको। उप प्रधानमन्त्री भइसकेको व्यक्ति नेता भागेर कतै जान नसक्ने भए पनि षड्यन्त्रपूर्वक बाटोबाटै समाउनु रहस्यमय भएको ओलीको भनाइ छ। उहाँले सचिव रायमाझीलाई तानेको हो वा तानिएको हो भन्ने बारेमा पार्टीले गरिरहेको अध्ययनपछि मात्रै धारणा बनाउने बताउनुभयो। कुनै पनि बेला दोषी उम्किन नहुने र निर्दोष फस्न नहुने भन्दै फसाउने षड्यन्त्र रचिएको भए सही नहुने ओलीले चेतावनी दिनुभयो। निर्दोष पर्नु हुँदैन, दोषी उम्किनु हुँदैन, दोषी उम्काउने हाम्रो प्रयास हुँदैन। निर्दोष फसाउन खोजियो भने हामीसँग भुटानी शरणार्थीको थर्ड कन्ट्री सेटलमेन्ट गर्ने इन्भिटेसन लिने मान्छे पनि हो। अमेरिकी सरकारसँग कुरा गरेर थर्ड कन्ट्री सेटलमेन्टका लागि पठाइयो र अहिलेसम्म लगभग 2-4 हजार मान्छे होला नि, भारतीयहरू पठाइदियो। त्यो 2-4 हजार मान्छेको सम्बन्धमा के गर्ने भन्ने सन्दर्भमा अन्तर्राष्ट्रिय कम्युनिटीसँग हाम्रो छलफल भएको थियो। त्यसमा 3 वटा अप्सन दिएको थियो। एउटा अप्सन रिप्याट्रिएसन गर्ने, भुटानमै उनीहरू आफ्नो देश फर्कन पाउने। यदि त्यो भएन भने थर्ड कन्ट्री सेटलमेन्ट गर्ने। यदि त्यसमा कुनै प्रमाणहरू भएनन् र पठाउन मिलेन, जान मिलेन भने त्यस्ताहरूको नेपालले नै सेटलमेन्ट गराउँछ। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालसँग समसामयिक राजनीतिक विषयमा छलफल भएको र सांसद रायमाझीको पक्राउबारे ध्यानाकर्षण गराएको उल्लेख गर्नुभयो। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने प्रकरणमा एमाले सचिव टोप बहादुर रायमाझी विरुद्ध बुधबार पक्राउ पुर्जी जारी भएको थियो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको अभियोगमा उच्च राजनीतिक र प्रशासनिक अधिकारीहरू मुछिएपछि तरङ्ग पैदा भएको छ। यसअघि पनि ठुला भ्रष्टाचार प्रकरणमा उच्च पदस्थ कर्मचारीहरूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको भए पनि राजनीतिक पहुँचका आधारमा त्यस्ता केसहरूलाई सामसुम पार्दै आइएको थियो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौँ, नक्कली शरणार्थी प्रकरणमा एकपछि अर्का उच्च पदस्थहरू मुछिँदै जानुलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो देशको एकदम नराम्रो गतिविधि नै हो। जो जति पग्रे पनि हिजो अब अमेरिका लग्दा एउटा अमेरिका भनेको एउटा हुने खाने
खाने देश हो त्यसै कारणले अब गरिबहरू पनि अब लालायित भएर अब त्यहीतिर जान्छन् जान खोज्छन् पनि अब त्यो लिनका लागि पनि नेपालको अब ठुला उच्च पदस्थ वर्ग माथिका नेताहरूले पनि अब त्यही गिरोहमा समावेश भएको भन्ने जानकारी भएको छ जो जति भए पनि साना भए पनि ठुला भए पनि उनीहरूलाई अब कानुनी कठघरामा उभ्याउनु पर्छ भन्ने हाम्रो एउटा जनचासो हो जसरी नै समातेको छ यिनीहरूलाई त्यसरी नै ठुलालाई चयन र सानालाई ऐन हुन्छ नि त्यसरी नै के ठुलालाई पनि ऐन हुन पऱ्यो सानालाई मात्रै ऐन बनाएर यो संविधान बनाएर त भएन उहाँहरू जो हुनुहुन्छ मन्त्री होस् वा मन्त्रीको कुनै पनि आसपासका जोसुकै हुनुहुन्छ उहाँहरूले उहाँहरू अहिले पदाधिकारीमा भएको सबैले उहाँहरूलाई के गर्न पऱ्यो विशेष गरी अदालतले सबैले उहाँहरूलाई दोषीलाई विशेष गरेर कारवाही हुनुपर्छ निर्दोषीलाई के हुनु पऱ्यो सफाई हुनु पऱ्यो उहाँहरू दोषीहरूलाई के हुनु पऱ्यो विशेष गरी कारवाही हुनुपर्छ भन्ने हाम्रो जोरदार माग थियो जनताको विशेष माग नै त्यही हो सर्वसाधारणलाई ऊ छ उनीहरू अब पदमा बसेका आफ्नो लाइफ बनाउन खोज्ने मर्ने मरिरहेछ गर्ने गरिरहेछन् त्यस्तोलाई त एकदम ठिक भन्छु म चाहिँ नेपाल सरकारको लाचारता हो यो अब सरकारमा गएर सम्बन्धित मान्छेहरूलाई एउटा शरणार्थी बनाएर नेपाली मान्छेहरूलाई पैसा लुट्नु हो यो भनेको यो देश बिगार्नु हो यिनीहरूले यो नेताहरू काम छैनन् यिनीहरू आफ्नो स्वार्थको लागि सबै कामहरू अगाडि बढाउँदो रहेछ देश बनाउनेतिर लाग्नुभन्दा नि आफ्नो पकेट खल्टी भर्नको लागि लाग्दो रहेछ भन्छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले आफ्नो औचित्य पुष्टि हुने गरी नीति तथा कार्यक्रम र बजेट ल्याउने दावी गर्नुभएको छ मन्त्री बस्नेतले अहिले सरकारको ध्यान केन्द्रित भएको नीति तथा कार्यक्रम र बजेट औचित्य पुष्टि हुने गरी आउने दावी गर्नुभएको आज जल तथा मौसम विज्ञान विभागको एक कार्यक्रममा उहाँले जनताका अपेक्षाहरू पुरा गर्नका लागि सरकारको हालसम्मको अवधिलाई तयारीको रूपमा लिनुपर्ने बताउनुभयो मन्त्री बस्नेतले सरकारले डेलिभरीको कामलाई थप प्रभावकारी बनाउने प्रयास गरिरहेको उल्लेख गर्दै त्यसलाई छिट्टै अनुमति गर्न सकिने दावी गर्नुभयो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटपछि जनताको अपेक्षा अनुसार सरकारले काम सुचारु गर्ने उहाँको भनाइ छ परिस्थिति छ यो परिस्थितिको बिचमा सरकारले प्रस्तुत गर्ने नीति कार्यक्रम र बजेट कार्यक्रम मार्फत आफ्नो औचित्य साबित गर्छ शानदार ढङ्गले र अहिले सरकार त्यही कुरामा मूलत केन्द्रित भएको छ सँगसँगै अब यसका डेलिभरीका पार्टहरू छन् अरू दैनन्दिनका चाहिँ विषयवस्तुहरू छन् दैनिक दिन अर्को चाहिँ प्रशासनको सञ्चालनका विषयहरू छन् त्यसमा थप सुधार कसरी ल्याउन सकिन्छ त्यसको प्रभावकारिता कसरी बढाउन सकिन्छ बारेमा पनि आवश्यक ध्यान दिइराखेको छ र त्यसको के गरिराखेको छ भन्ने कुरा सबैले देख्ने अनुभूत गर्ने परिस्थिति पनि निर्माण हुँदै पनि गइराखेको छ मन्त्री बस्नेतले मौसम पूर्वानुमानलाई भरपर्दो बनाउनका लागि सरकारले उचित ध्यान दिने पनि बताउनुभयो नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आर्थिक पारदर्शितालाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ आज मन्त्रालयको जिम्मेवारी सम्हालेपछि सञ्चारकर्मीहरूसँग गरेको भेटमा उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको उहाँले कुनै पनि योजना अघि बढाउँदा त्यसको लागत किस्ताबन्दीमा के कति भन्ने कुरा निकालेर मात्रै अघि बढ्ने बताउनु भयो उहाँले आफ्नो पहिलो प्राथमिकतामा न्याय ढिलो हुन नदिने रहेको बताउनु भयो उहाँले न्याय चुस्त र दुरुस्त बनाएर अघि बढ्ने कुरा पहिलो प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो उहाँले कुनै पनि क्षेत्रमा भएको भ्रष्टाचारमा कसैलाई पनि छुट नहुने स्पष्ट पार्नुभयो कति के भन्ने कुरा र कति लागत लाग्ने र त्यसको किस्ताबन्दी कति कति लाग्ने भन्ने कुरो टिप्पणीमा खासै आउँदैन अहिलेसम्म त्यो सबै चाहिँ नि मन्त्रालयलाई हामीले अहिले भर्खरै निर्णय गरेका छौँ सबै गरेर पठाउनु पर्यो प्राथमिक तथा सुशासनमा हो र चाहिँ नि डिले जस्टिस अनि जस्टिस डिनाई भन्ने जुन छ त्यसको अन्तको लागि मेरो प्रयास रहेको छ र वास्तवमा जसरी हामीले चुस्त र दुरुस्त ढङ्गबाट सबैले कानुन बनाएर मेरो त प्राथमिक
कानुन मन्त्री गुरुङले आज राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेसको भागमा परेको थप तीन मन्त्रालयमा मन्त्री नियुक्त गरेर नवौं पटक मन्त्री परिषद विस्तार गरेका छन्। तर दाहालले मन्त्री परिषदलाई अझै पूर्णता दिन सकेका छैनन्। गठबन्धनमा भागबण्डा मिलाउन र अन्य पार्टीलाई पनि सरकारमा सहभागी गराउने दाहालको रणनीतिले अझै खानेपानी र वन तथा वातावरण मन्त्रालय मन्त्रीविहीन अवस्थामा छन्। यशुदा भण्डारी रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार नवौं पटक मन्त्री परिषद विस्तार गरेका छन्। नेपाली काङ्ग्रेसको भागमा परेको सात मन्त्रालयमध्ये बाँकी तीन मन्त्रालयमा दाहालले मन्त्री नियुक्त गरेका हुन्। नयाँ सरकार बनेको चार महिनामा प्रधानमन्त्री दाहालले नवौं पटक मन्त्री परिषद विस्तार गर्दा पनि अझै सरकारले पूर्णता पाउन सकेको छैन। बुधबार मन्त्री परिषद विस्तारसँगै 25 मध्ये 23 वटा मन्त्रालयले मात्र मन्त्री पाएको छ, तर अझै दुई मन्त्रालय मन्त्रीविहीन छ। खानेपानी र वन तथा वातावरण मन्त्रालय अझै पनि प्रधानमन्त्रीकै मातहतमा छन्। यसअघि जनमत पार्टीले सरकार छाडेपछि खानेपानी मन्त्रालय मन्त्रीविहीन भएको हो। गठबन्धनभित्र रहेका दलहरूबीचको अविश्वास, असन्तुष्टि र असमझदारीसँगै अन्य पार्टीलाई पनि सरकारमा सहभागी गराउने दाहालको रणनीतिकै कारण मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। यसबाट प्रधानमन्त्री सत्ता जोगाउन बाहेक योजना, लक्ष्य, उद्देश्य केन्द्रित हुन नसकेको विश्लेषण समेत हुन थालेको छ। उहाँहरूको चाहिँ मतलब यो वास्तवमा एउटा यो भनौँ न, यो योजना केन्द्रित अथवा चाहिँ नीति कार्यक्रम केन्द्रित अथवा लक्ष्य केन्द्रित भनौँ न, लक्ष्य केन्द्रित अथवा उद्देश्य केन्द्रितमा चाहिँ उहाँहरू हुनुहुन्न। एउटा भिजन हुनु पऱ्यो, त्यो भिजनको लागि काम गर्ने हो, त्यो भिजन अनुसारको त्यहाँनिर चाहिँ नीति कार्यक्रम बनाउने हो, त्यो अनुसारका चाहिँ योजना बनाउने हो र त्यसैमा सबै फोकस भएर कन्सन्ट्रेट भएर जानुपर्ने हो। अब यहाँ त कुरा के छ भन्नालाई भने कताको रोडा, कताको इँटा, कताको बालुवा, कताको ढुङ्गा भने जस्तो त्यो सबै बटल बाटल पारेको छ। कहिल्यै चाहिँ मतलब कुरा पनि मिल्दैन, विचार पनि मिल्दैन, दृष्टिकोण पनि मिल्दैन, फोकस पनि हुँदैन, कन्सन्ट्रेट पनि हुँदैन। अनि यसको असर चाहिँ त्यहाँनिर हरेक कदममा देखिरहेका छ। मन्त्रीमण्डल 4 महिनामा उहाँले नौ पटक भइसक्यो त्यहाँदेखि मन्त्रीमण्डल विस्तार गर्दै हुनुहुन्छ, रिसफल गर्दै हुनुहुन्छ। कामै अरू केही छैन, खालि चाहिँ मजाले यो चाहिँ सत्ता गठबन्धनलाई चाहिँ बनाउनु, टिकाउनु, भत्कन नदिनु, यसलाई जोगाउनु, बचाउनु र चाहिँ सत्ता चाहिँ मजाले अब यो चाहिँ मजाले मन्त्रीमण्डल चाहिँ अझै विस्तार गर्नु, अझै पूर्णतातिर चाहिँ जाँदैछु भन्नु। अब यो चाहिँ 4 महिनामा नौ पटक चाहिँ म 4 महिनामा चाहिँ यसरी चाहिँ गर्ने भनेको त यो त लाजै मर्ने कुरा हो। प्रधानमन्त्री दाहालले यसअघि पुष 10, माघ 3, माघ 14, माघ 23, फागुन 14, फागुन 16, चैत 17 र वैशाख 3 गरी 8 पटक मन्त्री परिषद विस्तार गरिसकेका छन्। चैत 17 दाहालले मन्त्री परिषद विस्तार गर्दा काङ्ग्रेसको भागमा रहेको 7 मन्त्रालयमध्ये 4 मन्त्रालयमा मन्त्रीको नाम नपठाउँदा पनि मन्त्री परिषदले पूर्णता पाउन ढिलाइ भएको मानियो। वैशाख 3 काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 1 मन्त्रीको नाम पठाएका थिए भने बुधबार थप 3 मन्त्रीलाई सरकारमा पठाए, जसमा शेखर पक्षबाट जम्मा 2 मन्त्री मात्र परेका छन्। देउवाले एकलौटी निर्णय गरेर जम्मा 2 मात्र मन्त्रीको नाम पठाएपछि गगन शेखर पक्ष असन्तुष्ट छन्। म चाहिँ नि स्पष्ट रूपले के भन्छु भने समूहगत दृष्टिकोणले भन्ने हो भने समूहको निर्णय चाहिँ 3 नभए नजाने भन्ने नै हो, र व्यक्तिगत अरू कसैले सहभागी भयो भने त्यो व्यक्तिगत रूपले हुन्छ, सामूहिक हुन्न भन्ने नै त्यो दिनको निर्णय हो। त्यस कारणले यो कसरी भयो त्यो मलाई पनि थाहा छ। 40% लिने कुरा स्वयं अहिलेको सभापतिजीले नै त्यसलाई थापित गर्न भयो यो परम्परा। हामीले तदनुरूप केन्द्रमा मात्र होइन प्रदेशहरूमा पनि कमसेकम 40%को सहभागिता हामीहरूको हुनुपर्छ भन्ने दृष्टिकोण हो, र अहिले जुन खालको अत्यन्त चुनौतीपूर्ण र कठिन अवस्थामा काङ्ग्रेस गुज्रिरहेको छ, यो बेलामा पार्टीभित्र नीतिगत, नेतृत्वगत, कार्यशैलीगत रूपबाट आमूल परिवर्तनको आवश्यकता छ। त्यस्तो बेलामा पनि जसरी एकपक्षीय ढङ्गले सोच्न खोजिया छ त्यो दुर्भाग्यपूर्ण हो, र यसले पार्टी अझै पनि समन्वय र सुधारको उन्मुख हुने दिशातिर देखेन भन्ने मेरो चाहिँ विश्लेषण हो। प्रधानमन्त्रीले मन्त्री परिषदलाई अझै कहिले पूर्णता दिन्छन् टुङ्गो छैन। उनी राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही थान मन्त्रालय दिएर सरकारमा ल्याउने जोडबलमा छन्। रासोपाले भने सरकारमा सामेल हुने नहुने बारे शुक्रबार मात्र निर्णय गर्नेछ।
प्रधानमन्त्री दाहाल सरकारका नीति योजना र लक्ष्यलाई बिर्सेर सत्तामा टिकिरहने खेलमा व्यस्त छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी काठमाडौँ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको प्रकरणमा हाई प्रोफाइलको पनि संलग्नता देखिएको भन्दै अनुसन्धान भइरहेको छ। जापा दाङ लगायत विभिन्न ठाउँका नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै करोडौँ रुपियाँ ठगी गरेको उजुरी परेपछि यस प्रकरणमा उच्च राजनीतिक र प्रशासनिक अधिकारी सहित उनीहरूका परिवारका सदस्य पनि मुछिएका छन्। तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका बाबु छोरा समेत यस प्रकरणमा मुछिएका छन्। अमृत ढकालको रिपोर्ट। नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको प्रकरणमा यो समाचार तयार पार्दछमा 8 जना पक्राउ परेका छन्। झापा दाङ लगायत विभिन्न ठाउँका नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै करोडौँ रुपियाँ ठगी गरेको उजुरी परेपछि यस प्रकरणमा उच्च राजनीतिक र प्रशासनिक अधिकारी सहित उनीहरूका परिवारका सदस्य पनि मुछिएका छन्। नेकपा एमालेका सचिव समेत रहेका पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका बाबु छोरा, पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा समेत यस प्रकरण मुछिएका छन्। टोपबहादुर रायमाझीका छोरा सन्दीप लामिछानेलाई बिहिबार प्रहरीले जिल्ला अदालत काठमाडौँमा पेश गरिसकेको छ भन्ने टोपबहादुर रायमाझीलाई प्रहरीले खोजिरहेको छ। भुटानी शरणार्थी बनाएर अमेरिका लाने भन्दै 875 नेपालीबाट 10-50 लाखसम्म ठगी गर्ने गिरोहसँग मिली महत्त्व गर्ने राजनीतिक तथा प्रशासनिक नेतृत्व कानुनी पकडमा तानिएको हो। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार डाक्टर इन्द्रजित राई मङ्गलबार र गृह हुँदै अहिले उपराष्ट्रपति कार्यालयमा पुगेका सरकारका सचिव टेक नारायण पाण्डे बुधबार पक्राउ परेका छन्। उजुरी आउँदै गर्दाखेरि हामीले अनुसन्धान गर्दै गयौँ र अनुसन्धान गर्दै जाँदाखेरि केही व्यक्तिहरूको संलग्नता देखिसकेपछि हामीले अहिले नियन्त्रणमा लिएर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेछौँ। यो अनुसन्धान प्रक्रिया अगाडि बढाएको पनि अलिक समय भइसक्यो र हालसम्म 8 जना व्यक्तिहरू नियन्त्रणमा आइसक्नु भएको छ। यस्तै केश अब्दुलाल, सानु भण्डारी, सागर थुलुङ राई, टङ्क गुरुङ, अशोक पोखरेल र सन्देश शर्मा पोखरेल भने यस अघि नै पक्राउ परिसकेका छन्। उनीहरूले दिएको बयानकै आधारमा प्रहरीले तत्कालीन गृहमन्त्री बादलका छोरा प्रतीक र इन्द्रजित राईका छोरा नीरज विरुद्ध पनि पक्राउ पूर्जी जारी गरेको छ। तर यो समाचार तयार पार्दासम्म उनीहरू फरार छन्। हाम्रो इन्भेस्टिगेसन गर्दै जाँदाखेरि अन्य व्यक्तिहरूको केही व्यक्तिहरूको संलग्नता अन्यको पनि खुलेको छ। उहाँहरू अहिले फरार हुनुहुन्छ। हाम्रो अनुसन्धानले देखाएको अन्य फरारहरूलाई पनि हाम्रो चाहिँ खोजतलास तीव्र छ। जतिसक्दो चाँडो हामी पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउँछौँ। मन्त्रीको सल्लाहकारका रूपमा गृह मन्त्रालयभित्र बसेर गृहको योजना अनुसार नीतिगत निर्णयमा प्रभाव पार्दै आएका राईले भित्रका सबै सूचना र दस्तावेज गृहलाई उपलब्ध गराउँदै आएको आरोप छ। राही सहितको गिरोहले टोपबहादुर रायमाझीलाई पनि साथमा लिएर नीति निर्माणमा प्रभाव पार्दै आएको थियो। पार्टीका सचिव समेत रहेका टोपबहादुर रायमाझी र उपाध्यक्ष रामबहादुर थापाको नाम समेत मुछिएपछि एमाले के गर्ला भन्ने यति बेला आम चासोको विषय बनेको छ। उहाँको वारेन्ट पूर्जी सार्वजनिक भएको छैन, त्यसबारे सायद तपाईँको अनुमान नै होला उहाँमाथि लगाइएको आरोपको बारेमा। जे भए पनि यो विषय गम्भीर हो। हाम्रो पार्टी विधिको शासनमा विश्वास गर्छ। कुनै पनि घटनाको निष्पक्ष, तथ्यगत र पूर्वाग्रह रहित छानबिन हुनुपर्छ र त्यो छानबिनमा चाहिँ हामी सहयोग गर्छौँ। छानबिनबाट दोषी देखिएकाहरू कानुनको दायरामा आउनुपर्छ र यो घटना जति गम्भीर देखिन्छ त्यसको गहिराईमा पुग्नुपर्छ। अनुसन्धान गर्ने निकायहरू त्यसमा चाहिँ राज्यले गर्ने अनुसन्धानका कामहरूमा हाम्रो पार्टीको सहयोग रहन्छ। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको पहलमा गृह मन्त्रालय ल्याइएका सचिव पाण्डेले नेपालीलाई भुटानी शरणार्थी बनाउने गिरोहलाई सहज बनाउने काम गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यस्तै सन्दीपका नाममा काटिएको 1,50,00,000 चेक प्रहरीले बरामद गरेको छ। प्रहरीले गिरोहका सदस्यले एक आपसमा र अरूलाई काटेका केही चेक र कागजात बरामद गर्दा सन्दीपको नाममा काटिएको चेक पनि भेटिएको हो। गिरोहका सदस्य अशोक पोखरेलले नबिल बैङ्कमा राखेको खाताको चेकबाट 2076 जेठ 19 गते सन्दीपका नाममा चेक काटेका थिए। यसरी हाई प्रोफाइलका पदाधिकारीहरू पक्राउ पर्दा यसको अनुसन्धान निष्पक्ष हुनुपर्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। यो सबभन्दा पहिला के भने तपाईँ अनुसन्धान गएको छ नि, त्यसमा अब पूर्व गृह सचिव उप प्रधानमन्त्री तहका मान्छेहरू सल्लाहकार तहका मान्छेहरू समर्थन भनेको यसलाई चाहिँ हामीले सामान्य चाहिँ लिनु हुँदैन, नम्बरिक कुरा होइन।
तर अर्कोतिर शङ्का के छ भनेपछि यी मात्रै हुन् त, किनकि अहिले तपाईँलाई थाहा होला मन्त्रालयका सचिवहरू शक्ति केन्द्रहरूबाट लिएर जाने चलन छ होइन, र माथिल्लो पोलिटिकल तहबाट लिएर जाने चलन छ, त्यसले गर्दा के हो भनेपछि त्योभन्दा माथिल्लो तह पनि यसमा इन्भल्भ छ कि भन्ने कुराहरू एउटा होइन, र अलिकति शङ्का किन भइदियो भनेपछि यो भन्दा पहिला सुनकाण्डको जुन प्रतिवेदन आएको थियो प्रतिवेदन पनि लुकाइयो र जुन तहसम्म अनुसन्धान हुनुपर्ने त्योसम्म अनुसन्धान भएन एउटा कुरा, र अलिकति अर्को शङ्का तपाईँको यो ललिता निवासको छ नि त, ललिता निवासमा पनि तपाईँको राजनीतिक जुन प्रमाणसहित देखेको छ नि उसलाई पनि कता कता बाहिर गरेको जस्तो देखिरहेको छ होइन, त्यो शङ्काहरू हो त्यस्तो नहोस् त्यसमा चाहिँ सबै चनाएको हुनुपर्छ, र अहिलेसम्मको यो बिचको अनुसन्धानहरू जुन भएको छ नि यो तहको मान्छेहरू भनेको मलाई लाग्छ त्यसलाई हामीले पोजिटिभै रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। शरणार्थी प्रकरणमा मुछिएका हाई प्रोफाइलहरू संलग्न रहेको भन्दै पक्राउ गरिरहेको अनुसन्धान कसरी अघि बढ्छ, अहिले नाम आएकाहरू मात्र संलग्न छन् वा लहरो अझै माथिसम्म छ त्यो भने पुष्टि हुन केही समय लाग्नेछ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनारको सहयोग र क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल काठमाडौँ। महिलालाई विज्ञापनको साधन बनाउन नहुने सञ्चार मन्त्री शर्माको भनाई, विज्ञापनका सामग्रीहरू लैङ्गिक रूपमा संवेदनशील हुनुपर्ने तर्क। भारतबाट ल्याइएका 1,000 भन्दा बढी सवारी साधन वीरगञ्ज भन्सारमा थन्किए, आयातकर्ताले जाँच पास गराएर लगेनन्। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मछिन्द्र फुटबल क्लब विजयी, सङ्कटा क्लब 3-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपराष्ट्रपति रामसाय प्रसाद यादवले सरकारले उद्योगी व्यवसायीहरूको समस्या समाधान गर्न अभिभावकीय भूमिका निर्वाह गर्नुको विकल्प नरहेको बताउनु भएको छ। उद्योगी व्यवसायीहरूले चर्को ब्याजदरका कारण आफूहरू मारमा परेको गुनासो गरिरहेका बेला उपराष्ट्रपति यादवले लगानी व्यावसायिक वातावरण निर्माण गरी उनीहरूको समस्या समाधान गर्न सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने स्मरण गराउनु भएको हो। ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले रोजगारी सृजना, आयात प्रतिष्ठापन गरी निर्यात हुने वस्तु उत्पादनको क्षेत्र पहिचान गरी उद्योग व्यवसाय खोल्ने, साना उद्योगलाई ठुला उद्योगसँग जोड्ने काममा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स जस्ता ठुला र अग्रणी संस्थाहरूले विशेष भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। उपराष्ट्रपति यादवले ग्रिल व्यवसायीहरूले भोग्नु परेका समस्याहरू समाधानका लागि सम्बन्धित निकायहरूको ध्यान आकर्षण पनि गराउनुभयो। रहेको निजी क्षेत्रको रूपमा रहेका अग्रणी संस्थाहरूका नेतृत्व वर्गहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ र नेपाल चेम्बर अफ कमर्सका अध्यक्षहरू यहाँ हुनुहुन्छ। निश्चय पनि रोजगारी सिर्जना गर्न, आयातलाई प्रतिस्थापन गरी निर्यात गर्न सक्ने वस्तु उत्पादन हुने क्षेत्रको पहिचान गरी उद्योग व्यवसाय खोल्ने, साना उद्योगलाई ठुला उद्योगसँग जोड्ने काममा यहाँहरूको विशेष भूमिका रहनेछ भन्ने विश्वास लिएको छु। त्यस अवसरमा उपराष्ट्रपति यादवले ग्रिलजन्य सामग्रीहरूको उत्पादनमा मुलुकलाई करिब आत्मनिर्भर बनाउने काम गरेको चर्चा गर्दै ग्रिल व्यवसायीहरूको भविष्य झनै राम्रो रहेको बताउनुभयो। कार्यक्रममा जगदम्बा स्टिल्सका महाप्रबन्धक मनोज तिवारीले फेब्रिकेटर्स रिवार्ड योजनाको घोषणा गर्नुभएको थियो, जसमा फेब्रिकेटर्सहरूलाई बोनस तथा दुर्घटना बिमा योजना उपलब्ध गराइएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल अस्वस्थ भई उपचार गराउन भारतको नयाँ दिल्ली गएपछि विशिष्ट व्यक्तिको स्वास्थ्य उपचार सम्बन्धी उपलब्ध हुने सेवा सुविधाबारे बहस सतहमा आएको छ।
अहिले पनि विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा यो विषयले चर्चा पाइरहेको छ। अर्कोतर्फ नेपाली काङ्ग्रेसका महामन्त्री एवं प्रतिनिधि सभाका सांसद गगन कुमार थापाले एक सार्वजनिक कार्यक्रममा राष्ट्रपतिले दिल्लीमा भएको स्वास्थ्य उपचारको खर्च आफैले तिर्छु भन्नुपर्छ भन्ने अभिव्यक्ति दिएपछि यो बहसमा राजनैतिक रङ पनि मिसिएको हो। यस प्रसङ्गमा राष्ट्रपतिले एक विज्ञप्ति जारी गर्दै उपचार खर्च आफैले तिर्न चाहेको बताएपछि बस छनै पेचिलो बनेको छ। सांसद गगन कुमार थापाका विज्ञ सल्लाहकार प्रताप पौडेल थापाले सांसद थापाले विशिष्ट व्यक्तिको स्वास्थ्य उपचार सेवा सुविधाबारे जनस्वास्थ्य सेवा ऐनमा भएको व्यवस्थाभन्दा बाहिर कोही पनि जान नहुने भन्दै राष्ट्रपतिले आफ्नो स्वास्थ्य उपचारमा लागेको खर्च स्वयंले तिर्नुपर्छ भनेको भनेर जानकारी दिनुभयो। उहाँले विशिष्ट व्यक्तिले सामान्य उपचारदेखि जटिल उपचारसम्म राज्य कोषबाट सुविधा पाउने र गरिब निमुखा उपचार नै नपाई मर्नुपर्ने भेदभाव गर्न नहुने भन्दै विद्यमान ऐन सबैले मान्नुपर्ने विचार सांसद गगन कुमार थापाको रहेको स्पष्ट पार्नुभयो। गर्न पाउने चाहे त्यो वर्तमान वा पूर्व विशिष्ट दुवै किन नहोस्, तर सामान्य रुगाखोकी वा रोग लाग्दाखेरि भने आम नागरिकहरू उपचार नपाएर वा मृत्युवरण गर्नुपर्ने, घरखेत बेच्नुपर्ने। जनस्वास्थ्य ऐन 2075 दफा 30 वैदेशिक उपचार बापत खर्च उपलब्ध नहुने व्यवस्था गरेको र राष्ट्रपति र उपराष्ट्रपतिको सेवा सुविधा ऐन 2074 दफा 9 नेपालमा उपचार हुन नसक्ने भए मेडिकल बोर्डको सिफारिसमा मात्र विदेशमा गएर उपचार गराउन सकिने र त्यसको खर्च नेपाल सरकारले बेहोर्ने व्यवस्था रहेकाले वर्तमान राष्ट्रपतिको स्वास्थ्य उपचारको हकमा यी सबै प्रक्रिया पूरा नभएकाले उपचार खर्च आफूले बेहोर्नु राम्रो हुने भन्दै सार्वजनिक अपील गरेको सांसद थापाको सचिवालयले स्पष्ट पारेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले महिलालाई विज्ञापनको साधन नबनाइ नहुने बताउनु भएको छ। आज ललितपुरमा आयोजित विज्ञापनमा लैङ्गिक उत्तरदायित्व विषय छलफल कार्यक्रममा मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि कुराको विज्ञापन गर्दा महिला नै छनौट हुनुपर्ने अवस्था आउन दिन नहुने बताउनुभयो। उहाँले कतिपयले महिलाको सुन्दरताका कारण विज्ञापनमा देखिने गरेको भने पनि सुन्दरताका लागि मात्रै महिलाहरू विज्ञापनको साधन भन्ने कुरा आफैमा गलत रहेको बताउनुभयो। उहाँले विज्ञापनको कन्टेन्ट लैङ्गिक रूपमा संवेदनशील हुनुपर्ने उल्लेख गर्नुभयो। कुनै पनि कुराको विज्ञापन गर्ने पर्दाखेरिमा महिला नै छनौट हुनुपर्ने किन? अनि विभिन्न खाले विज्ञापन हुन्छन्। अब अघि यहाँ यसो महिलाहरूको सुन्दरताका कारणले पनि होला भन्ने पनि भन्नुभयो, तर त्यसो हो जस्तो मलाई लाग्दैन। के हो भन्नुहुन्छ भने सुन्दरता हरेक वस्तुमा, त्यो पुरुषमा हुन्छ, महिलामा हुन्छ, समाज आएका विभिन्न सबैमा हुन्छ। होइन, त्यो सुन्दरता भएको हुनाले विज्ञापनको साधन बन्नुपर्ने भन्ने कुरा चाहिँ आफैमा त्यो बेठिक छ भन्ने मलाई लाग्छ। मन्त्री शर्माले विज्ञापनलाई लैङ्गिक उत्तरदायी बनाएर लैजानुपर्नेमा जोड दिनुभयो। आयातकर्ताले सवारी साधन जाँच पास गराएर नलगेपछि 1000 बढी सवारी साधन वीरगन्ज स्थित एकीकृत सुरक्षा जाँच चौकीमा थन्किएका छन्। सवारी साधनको माग घटेको र ब्याङ्कहरूले समेत विलासिताका वस्तुमा पर्ने सवारी साधन खरिदमा ऋण लगानी रोकेसँगै आयातकर्ताले सवारी साधन जाँच पास गराएर नलग्दा आइसिपीले आइसिपीमै सवारी साधन थन्किएका हुन्। व्यवसायको सोरुम वा गोदाममा हुनुपर्ने महँगो मूल्यका सवारी साधन लामो समयसम्म थन्किँदा समस्या भएको वीरगन्ज भन्सार कार्यालयले जनाएको छ। भारतबाट आयात भएर आएका साना र ठुला गरी 1882 सवारी साधन भन्सारमै थन्किएका छन्। आयात भएको कार, जीप 617 बस र नयाँ बसको 33-34, नयाँ ट्रक र ट्रकको 33-844, 20 फिटे कन्टेनरको 33-381 र 40 फिटे कन्टेनरको 33-6 गरी 1882 सवारी साधन भन्सारमा थन्किएको वीरगन्ज भन्सार कार्यालयका प्रमुख प्रशासक डिल्लीराम पन्थीले जानकारी दिनुभयो।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको विश्रामपछि चीनको आन्तरिक पर्यटन कोरोना महामारी अघिकै अवस्थामा फर्कियो 5 दिनमा 21 अर्ब अमेरिकी डलर बराबरको कारोबार र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लब विजय सङ्कटा क्लब 3-1 गोल अन्तरले पराजित सगरमाथा प्राइम समाचार बाबु पालो भएको छ अर्थ समाचारको सरकारले व्यवसाय मैत्री मौद्रिक तथा आर्थिक नीतिहरू ल्याउन नसक्दा नेपाली उद्योग व्यवसायहरूको आत्मबल बढ्न नसकेको उद्योग व्यवसायहरूले गुनासो गरेका छन् बैंकको चर्को ब्याज पनि समस्याको कारण रहेको व्यवसायहरूले बताउँदै आएका छन् यस्ता थुप्रै कारणहरूले गर्दा मुलुकको आर्थिक अवस्था उद्योगी व्यवसायहरूका लागि चुनौतीपूर्ण रहेको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ठकालले बताए एक रिपोर्ट बिहिबार ग्रिल तथा स्टिल व्यवसाय महासङ्घको महाधिवेशनमा अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको आर्थिक अवस्था व्यवसायीहरूका लागि चुनौतीपूर्ण रहेको बताएका हुन् अध्यक्ष ढकालले सरकारको लक्ष्य अनुसार आर्थिक वृद्धि दर हुन नसक्ने भएकाले उद्योगी व्यवसायीहरूका लागि चुनौतीपूर्ण अवस्था रहेको बताए भर्खरै तथ्याङ्क विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 2.16% मात्रै आर्थिक वृद्धि दर हुने प्रक्षेपणले अर्थतन्त्र सङ्कुचन देखिएको उनले बताए उनले मुलुक श्रीलङ्का बन्छ भन्दै मौद्रिक नीतिमा कडाई गर्ने पोलिसी मेकरको दोष रहेको दावी गरे मुलुकको अर्थतन्त्रको समस्या र चुनौतीबाट बाहिर आउनका लागि सबै पक्ष मिलेर जानुको विकल्प नभएको अध्यक्ष ढकालले बताए करिब 2% चाहिँ हाराहारीमा जुन हाम्रो चाहिँ जुन ग्रोथ रेट बढ्ने देखिएछ जुन चिज चाहिँ एकदमै भन्नाले यो खुम्चिएको चाहिँ अवस्था हो भन्ने कुरा म राख्न चाहिँ चाहन्छु अहिले वास्तवमा हामीहरूले जुन एउटा यो पब्लिक कन्फिडेन्स बिल्डअप हुन चाहिँ सकेको चाहिँ छैन अहिले वास्तवमा यो पब्लिक कन्फिडेन्स चाहिँ जगाउन एकदमै जरुरी चाहिँ छ अहिले यो कोभिडपछि जुन एउटा उद्योगी व्यवसायहरू जुन एउटा चाहे डोमेस्टिक चाहिँ पोलिसीको कारणबाट भनौँ अथवा चाहिँ वर्ल्डवाइड जुन यो बाहिरतिरको कारणबाट चाहिँ भनौँ जस्तो यो रसिया युक्रेनको लडाइँको कारणबाट भनौँ अथवा कोभिडको कारणबाट जुन एउटा संकुचन चाहिँ भएको चाहिँ छ त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले ग्रिल तथा स्टिल व्यवसायमाथि सरकारले व्यवस्था गरेको आरोप लगाए उनले ग्रिल तथा स्टिल व्यवसाय महानगरमा उद्योग दर्ता गर्न नदिने अवस्था रहेको भन्दै देशभर सबै महानगर घोषणा हुने हो भने व्यवसाय कहाँ गर्ने भन्दै प्रश्न गरे उनले उद्योग दर्ता गर्न नदिने हो भने विदेशबाट आयात गर्नुपर्ने र भएका व्यवसायीहरू पनि पलायन हुनुपर्ने अवस्था हुने बताए उनले बैङ्कको ब्याजदर उच्च भइरहे उद्योग व्यवसाय फस्टाउन नसक्ने दावी गरे सरकारले उत्पादन देशको पूर्वाधार विकास जलविद्युत क्षेत्र गरी पब्लिक प्राइभेट पार्टनरसिपमा लगानी गर्ने वातावरण सरकारले बनाउनु पर्ने उनको सुझाव छ अलिकति व्यवस्थित गर्नको लागि सरकारले अलिकति यसमा चाहिँ हेल्थ चेकलाई छ भन्ने कुरा म सम्माननीय उपराष्ट्रपतिजीलाई पुनः दोहोऱ्याउन चाहन्छु कि किन भन्दाखेरि यो व्यवसायमा लाग्ने व्यवसायहरूलाई कुनै प्रपर ठाउँ निर्धारित गर्नैपर्छ भन्ने कुरा म राख्न चाहन्छु अहिले जुन किसिमको एउटा अवस्था सृजना भएको छ अन्यथा यसलाई व्यवस्थित गर्यो भने फेरि आयातमै हामीले बस्ने यो व्यवसायहरू भएका 11,000 घट्दै 9,000, 8,000, 7,000 झमाझम घट्ने हुन सक्दछ भनेदेखि यसलाई सबल बनाउन एउटा सरकारी नीति दरिलो हुनुपर्दछ अनि चाहिँ लगानीकर्ता उद्यमीलाई चाहिँ चर्को चर्को ऋण उसो असुलीतर्फ गइरहेछ यसले गर्दाखेरि उद्योग व्यवसाय फस्टाउन सक्दैन त्यस्तै घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंहले घरेलु तथा साना उद्योगीहरूलाई संरक्षण आवश्यक रहेको बताए उनले अहिलेको अवस्थामा घरेलु तथा साना उद्योगहरू नवीकरण गर्न नसक्ने बताए अहिले हामी जुन अवस्थामा छौँ यही अवस्थामा हामीले धेरै उद्योगहरू नवीकरण गर्न सकेको छैनौँ हामीले ब्याङ्कका कर्जाहरूलाई पनि पुनर्ताजगी रूपमा हुनुपर्छ समयावधि बढाउनुपर्छ भने हामीले राष्ट्र ब्याङ्कलाई अनुरोध पटक पटक गरिसकेका छौँ र त्यसमा अहिलेसम्म पनि राष्ट्र ब्याङ्कबाट त्यस्तो किसिमको निर्देशन जारी प्राप्त नभएकोले आउने दिनहरूमा यी लघु घरेलु साना उद्योगीहरूलाई छुट्टै एउटा बास्केटमा राखिएर
भोलि यिनीहरूका ब्याज दरमा पनि सहुलियत हुनुपर्छ। अन्तर्राष्ट्रिय लेभलमा लघु घरेलु साना उद्योगीहरूलाई कसरी दिएको छ त्यसलाई पनि यसरी न्यायालयले हेर्नु। अध्यक्ष सिंहले घरेलु तथा साना उद्योगहरूले बैङ्कबाट दिएको कर्जामा पुनः ताजकीकरण गर्न माग गरे। उनले राष्ट्र बैङ्कले लघु घरेलु साना उद्योगीहरूका लागि छुट्टै बास्केटमा राखेर उनीहरूको ब्याज दरमा पनि सहुलियत हुनुपर्ने माग गरे। सगरमाथा प्राइम समाचारमा उपालो खेल समाचारको सैदी स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मछिन्द्र फुटबल क्लबले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज मछिन्द्रले सङ्कटा क्लबलाई 3-1 गोल अन्तरले हराएको हो। मछिन्द्रको जितमा देवेन्द्र तामाङ, आफिज ओलावाली र विमल घरती मगरले 1-1 गोल गरे। सङ्कटाका जुनियर एन्केन गुएले 1 गोल फर्काए। जारी लिगको 14-5 जितसँगै 21 अङ्क जोडेर मछिन्द्र 5 स्थानमा उक्लिएको छ। छैटौँ हार बेहोरेको सङ्कटाले 14 खेलमा 16 अङ्क जोडेको छ। आज एपिएफ क्लब र न्युरो टिम एनआरटीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्पा कम्प्लेक्समा एपिएफ र एनआरटीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलमा सुरुवाती अग्रता भने एनआरटीले लिएको थियो। 57 मिनटमा लालनुन जामाले गोल गर्दै एनआरटीलाई अग्रता दिलाएका थिए। इन्जुरी समयमा एडमा डोम्बियाले गोल गर्दै एपिएफलाई हारबाट जोगाएका थिए। बराबरीसँगै एपिएफले 14 खेलमा 19 अङ्क जोडेको छ। एनआरटीले 17 अङ्क जोडेको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। टुबहादुर रायमाझीलाई बाटोबाटे पक्राउ गर्नु रहस्यपूर्ण भएको एमाले अध्यक्ष ओलीको टिप्पणी, षड्यन्त्र रचिएको भए सही नहुने चेतावनी। सरकारको औचित्य पुष्टि हुने गरी नीति कार्यक्रम र बजेट आउने ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतको दावी, जनताका अपेक्षा प्राथमिकतामा पर्ने जिके। महिलालाई विज्ञापनको साधन बनाउन नहुने सञ्चार मन्त्री शर्माको भनाई, विज्ञापनका सामग्रीहरू लैङ्गिक रूपमा संवेदनशील हुनुपर्ने तर्क। चीनको आन्तरिक पर्यटन कोरोना महामारी अघिकै अवस्थामा फर्कियो। 5 दिनमा 21 अर्ब अमेरिकी डलर बराबरको कारोबार। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लब विजयी, सङ्कटा क्लब 3-1 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।